नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने नियम छ, तर ओली सरकारका पछिल्ला वर्षहरूमा सम्पत्ति विवरण सार्वजनिक गर्न करिब बन्द गरिएको छ। सम्पत्ति विवरण बुझाउन प्रधानमन्त्री र मन्त्रीहरू इच्छुक छैनन्। सम्पत्ति सार्वजनिक गर्न आनाकानी गरिएको छ, तर धन्दा नमान्नुस् सुशासनको गफ भने झनै चर्को छ। देश झन्झन भ्रष्ट हुँदै गएको ट्रान्सपरेन्सी इन्टरनेसनलको सर्वेक्षणले देखाएको छ, तर के फरक पर्छ र? म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्नवाला नारा घन्किएकै छ। जे होस्, सम्पत्ति विवरण सार्वजनिक गर्ने एउटा राम्रै व्यवस्था थियो, भलै त्यो पनि जनताको आँखामा छारो हाल्ने प्रपञ्च मात्रै थियो त्यो, तर नहुनुभन्दा सेकबिसेक राम्रै थियो। सर्वहारा पार्टीका चर्चित अध्यक्ष कुख्यात ठेकेदारको घरमा अड्डा कस्छन्। पत्रकारले विलासी जीवन र आवासको प्रश्न गर्दा जवाफ दिने नैतिकता हुँदैन अनि विषयान्तर गर्न पुत्र वियोग र पत्नीको स्वास्थ्य अवस्था जस्ता पीडादायी बयान बीचमा घुसाएर सहानुभूति खोज्छन्। बुढा नीलकण्ठ महल र घरधनी नेता नेत्रीको ठाँटसँग झुपडीका जनता र उनीहरूको रुखो जीवनको के तुलना गर्नु? नेताले सम्पत्तिमा देखाउने एउटा तर यथार्थ हुने अर्कै अवस्था छ। यद्यपि नेताको सम्पत्तिसँग यहाँ आपत्ति होइन, विरासतमा प्राप्त पुर्ख्यौली सम्पत्ति वा पेसा व्यवसायबाट भएको चोखो आर्जनमा हाम्रो आपत्ति होइन। आपत्ति नियतमाथिको हो। गरिब देशका नेताको भड्किलो जीवन व्यवहार र भ्रष्ट चरित्रमाथिको आपत्ति हो। मेरो देखिने पनि यही हो र वास्तवमै भएको पनि सम्पत्ति यही हो। मेरो आम्दानी र खर्चका फाँटबारी प्रष्ट र यथार्थपरक छ। शङ्का लाग्छ भने छानबिन, खोज तलास, छड्के अनुसन्धान गरे हुन्छ। आफन्त नातागोताको बयान लिए हुन्छ। अवैध आर्जनको शङ्का छ भने मलाई चिन्ने जान्ने र मेरा विगत समेत देखे जानेका जानकारहरूसँग सोधपुछ गर्न समेत म इच्छुक निकाय, व्यक्ति वा मिडियालाई खुला आह्वान गर्न सक्छु। म सत्मा छु, होइन भने मलाई च्यालेन्ज गर्दा हुन्छ भनेर खुलस्त अपिल गर्न सक्ने, धक फुकाएर आफ्नो नैतिकता र शुद्धताको परीक्षामा उभिने नेता भेट्न मुस्किल छ। दर्शकवृन्द, यो कुरा किन जोड दिनु परेको हो भने वास्तवमा नेताहरूले आफूलाई हर प्रकारले शुद्ध र बेदाग राख्नुपर्ने हो, तर उही नेताको छवि सबैभन्दा दूषित छ। धन सम्पत्ति र मोजमस्तीको चाहना हो भने राजनीति त्यसका लागि उपयुक्त पेसा वा कर्म होइन, हुनु हुँदैन भन्नेमा प्रष्ट हुनैपर्छ। तर दुर्भाग्य राजनीतिमा हालिमुहाली दूषित पात्रहरूकै छ। नेताहरूको जीवनयापन सरल र पारदर्शी छैन, विवादास्पद, भड्किलो र अपत्यारिलो छ। परिवारको खर्च व्यवस्थापनदेखि आफ्ना विलासी चाहना पूर्ति गर्नमै नेताहरूले छल कपट र अदृश्य स्रोतबाट प्राप्त रकमको उपयोग गर्ने गरेका छन्। आफ्नो व्यक्तिगत र पारिवारिक जीवन सञ्चालनमा समेत निष्कलङ्क छवि प्रस्तुत गर्न नसकेको नेतृत्वबाट पार्टी सञ्चालन र सरकारी बजेटको उपयोगमा पारदर्शिता र मितव्ययिताको अपेक्षा राख्नु आकाशको फल आँखातरी मर जस्तै भएको छ। अहिले राजनीतिमा जति पनि कलह र छिना झप्टी चलिरहेको छ, त्यसको कारण हो राज्य शक्ति र ढुकुटी माथिको दोहनमा कसरी हुन्छ पहुँच राख्ने, र कारण अर्को पनि छ, र त्यो हो नेताहरूको अतृप्त अहङ्कार। दर्शकवृन्द, भलै यो झिनो मसिनो होस्, तर राजनीति र नेताहरूमाथिको हाम्रो खबरदारी र जनतालाई यथार्थ पस्कने प्रयासमा छ यो कार्यक्रम, र कहिलेकाहीँ दुर्लभ त्यस्ता फरक पात्रलाई पनि देखाउने र प्रकाशमा ल्याउने हाम्रो प्रयास हुन्छ, जसले लामो समय राजनीतिमा रहेर पनि आफ्नो छवि धमिलो हुनबाट बचाइराखेका छन्। एकाध नेताहरू त्यस्ता पनि छन्। हामी त्यस्ता नेताहरूलाई प्रोत्साहन पनि होस् र असल राजनीतिज्ञ सत्तामा नपुगे पनि जनताको मनमा बस्न सक्छन् है भन्ने स्थापित होस्, र खराबकै बिचमा पनि राम्रा मानकहरू छन् है भनेर त्यस्ता नेताहरूलाई जनतामाझ प्रस्तुत गर्नु मिडियाको धर्म पनि हो। उमेरले वृद्ध तर राजनीतिमा सक्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी नेपाली राजनीतिका एक दुर्लभ त्यस्ता पात्र बनेर स्थापित हुनुहुन्छ। उमेर पुग्यो उहाँको 81 वर्ष। यो बुढेसमा पनि उहाँलाई हामीले दुःख दिएका छौँ, तर उहाँ राजनीतिमा सक्रिय नै हुनुहुन्छ। उहाँलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ। धन्यवाद। यसअगाडि हाम्रो संवाद फोनमा भएको थियो, तपाईँ भैरवामा हुनुहुन्थ्यो, मैले यहाँ स्टुडियोबाट तपाईँलाई फोन गरेको थिएँ। त्यति बेला तपाईँ कोरोनाबाट भर्खर तङ्ग्रिँदै हुनुहुन्थ्यो र तपाईँले एउटा कुरा बताउनु भएको थियो कि उपचार खर्च सरकारले बेहोर्ने भनेर मन्त्री परिषदबाट निर्णय भयो, तर
महिनौँ बितिसक्दा पनि सरकारले उपचार खर्च दिएको थिएन। त्यो उपचार खर्चको हिसाब किताब फरक भयो कि भएन? त्यहाँबाट सुरु गर्ने भयो, फरक भयो होइन त? तपाईँसँग कुरा गर्ने बेलामा चाहिँ अब थाहा थिएन, मैले जे हो त्यही भनेको थिएँ। त्यो अब सम्बन्धित पक्षको कानानी पर्यो होला, तर त्यो फरक हाम्रो कार्यक्रमले अलिकति मद्दत गर्यो। अनि अर्को कुरा, तपाईँ काठमाडौँमा 21 वर्ष बसेको कोठा छोडेर भैरवामा छोरीकोमा गएर बस्नुभएको थियो, अहिले फेरि काठमाडौँमै हुनुहुन्छ। अब तपाईँको स्थायी बसोबास एकजना नेता, पाको नेताको कहाँ होला, के होला भन्ने पनि जिज्ञासा छ। अब यहाँ आज दिउँसो पनि छलफल भएको छ। अब साथीहरूले डेरा खोज्छौँ हामी, तपाईँ चाहिँ त यहीँ बस्नुपर्छ काठमाडौँ भनेर जोरदार रूपले साथीहरू प्रस्ताव आएको छ। अब पार्टीमा लागेपछि चाहिँ पार्टीको चाहिँ निर्णयलाई सिरपर गर्नुपर्छ, दायाँ बायाँ गर्न पाइन्छ। काठमाडौँमा बस्नुहुन्छ तपाईँ? बस्नु पर्ने आवश्यकता छ। अहिले तपाईँ पार्टीको कार्यालय, पार्टी कार्यालय कपनमा बस्नु? कपनमा छु। ओके। अब यो दुईटा खुद्रा चाहिँ पुरानो बक्यौता हाम्रो कार्यक्रमको। यहाँ अफिसमा आउनुभन्दा पहिले भतिजाहरूसित अरू आफन्त कहाँ बस्छु, मेरो सबै आफन्त छन्। ओके। अब अहिले चाहिँ हामीले खास गरी अघि मैले पृष्ठभूमिमा पनि लामो व्याख्या गरेँ, हामीले राजनीतिमा विकृति देखाइरहेका छौँ, नेताहरूको चरित्र खराब भयो भनिरहेका छौँ होइन? तपाईँ त राजनीतिमा 30-35 वर्ष संलग्न भइसक्नु भएको छ, आफै संलग्न भएको। हेर्दा हेर्दा यो राजनीति बिग्रिँदै गएको हो कि हामी जस्ता चाहिँ अलिकति यो नयाँ नौलाले चाहिँ खास अलि भएको भन्दा बेग्लै विकृत तस्बिर देखाउनमै हामी लागिरहेको हो? राजनीति सुध्रिएको हो कि बिग्रेको? तपाईँले भनेपछि नि जनतालाई अझै बढी प्रष्ट होला भनेर नि। अब राजनीति बिग्रेको भए, नेताहरूको त खराब चरित्र नभएको भए त तपाईँहरूले त्यस खालले नेगेटिभ तस्बिर पेस गर्दाखेरि तपाईँहरूका विरुद्धमा त उजुर पर्थ्यो नि होइन? त्यस कारणले तपाईँहरूले चाहिँ जोरदार रूपले भ्रष्टाचारीहरूको भण्डाफोर गरिरहनु भएको छ। अब तैपनि अब तपाईँहरू जति चिच्याए पनि अब त्यो सिलसिला चाहिँ छ, त्यो जनतालाई नि महसुस छ। देशी विदेशी सबै चाहिँ निकायहरूलाई त सबै थाहा छ हिसाब किताब। त्यस कारणले बदल्न चाहिँ हामीले सकेनौँ। अब राणा शासन बदलियो, राजतन्त्र बदलियो, गणतन्त्र आयो। अब प्रजातन्त्र बदलियो, लोकतन्त्र आयो, लोकतन्त्र बदलेर गणतन्त्र आयो। तर यो मुलुकको अगुवाई गर्ने र जिम्मेवार ठाउँमा रहनेहरूको प्रवृत्ति चाहिँ हामीले बदल्न सकेका छैनौँ। त्यो यथार्थ हो। भनेपछि अहिले राजनीतिप्रतिको आलोचना, अलिक तीखो टिप्पणी अझै कमी नै भएको होइन? त्यो चाहिँ प्रशस्त भएको छ। अब ननिदाएकालाई तपाईँ चाहिँ नि बिउजाउन सकिँदो रहेछ। जसले चाहिँ जागै छ तर निदाए जस्तो गरेछ, त्यो जति बोलाए पनि जति चिच्याए पनि उसले अब निदाएकालाई पो बिउजाउन सकिन्छ। निदाएको छैन, निदाए जस्तो गर्छ भनेपछि त अब जति चिच्याए पनि अब ऊ निदाएको पो बिउचन्छ, निदाएको होइन। ठिक त्यस्तै अब मिडियाले जे जति आलोचना विरोध सारा भएको छ, तैपनि चाहिँ त्यसमा खासै सुधार मैले देख्दिनँ। अब पछिल्लो राजनीतिमा आउँ। ओली, प्रचण्ड, माधव, जल्लादको अहिले रस्साकसी, नेकपा फेरि पताभुङ्ग भएर पूर्ववत पार्टीहरू बिउतिएको अवस्था। यो नेकपा एकीकृत किन भयो, के उद्देश्यले भयो र किन फुट्यो, तपाईँलाई के लाग्छ? होइन, यस्तो यो संसदीय व्यवस्थामा अब पार्टीमा फुट्ने जुट्ने यस्ता भइरहन्छ होइन? अब हामीले हाम्रो देशमा यस्तो भयो भन्छौँ, अरू दुनियाँमा नि यस्ता भइरहन्छन्। तैपनि हाम्रो जस्तो जुन एउटा कमजोर चाहिँ संस्कृति, कमजोर आचरण र तपाईँ चाहिँ नि अब जुन तपाईँ चाहिँ नि एउटा सामन्तवादी तपाईँ चाहिँ नि एउटा प्रवृत्ति, अनि तपाईँ चाहिँ नि अब अन्य चाहिँ अब चरित्र जुन छ नि कमजोरी, त्यसमा चाहिँ परिवर्तन आएको छैन। त्यस कारणले यो परिवर्तन ल्याउनलाई चाहिँ जनताले अझ बढी चाहिँ सङ्घर्ष गर्नुपर्ने, बढी चाहिँ टिप्पणी गर्नुपर्ने र अब त्यो चाहिँ प्रयत्न भइरहेको छ। तर स्थिति चाहिँ राम्रो अहिले अब यहाँ चाहिँ एकदमै पाको नेता पनि भएको हिसाबले जनतालाई अलिकति त्यो प्रष्ट
पनि होस्। अब एक थरीले यसको दोष यो अहिले सबै जे राजनीतिक घटनाक्रमहरू बिग्रिएको भत्किएको अवस्था छ अथवा पार्टी विग्रहमा गएको अवस्था छ, ओलीलाई दोष भार दिएका छन्। अर्का थरी फेरि प्रचण्ड माधवलाई। उहाँहरू कति चाहिँ बराबरै हो या तपाईँको मूल्याङ्कन चाहिँ के छ? होइन, अब नेकपा भित्रका दुई थरीलाई नै हामी करिब करिब कहिले सँगै एउटै पार्टीमा, कहिले संयुक्त मोर्चा कार्यगत एकता गरेर लामो समयसम्म हिँडेका छौँ होइन। अब कुनै बेला तपाईँ चाहिँ नि एमालेका विरुद्धमा नि हामीले धेरै चाहिँ विरोध गऱ्यौँ, आलोचना गऱ्यौँ, अनि संयुक्त भएर पनि कतिपय कामहरू गरियो। त्यस्तै नेकपाको सित पनि अहिले नेकपा माओवादीसित पनि हामी कुनै बेला सँगै थियौँ। हामी अलग भएपछि पनि तपाईँ चाहिँ नि अब विरोध गर्ने चल्यो र कति बेला अब संयुक्त भएर पनि चाहिँ आन्दोलनमा हिँड्यौँ। अब हाम्रा चाहिँ विरोध एकता यो चलिरहन्छ। तर अहिलेको खास स्थितिलाई हेर्दाखेरि तपाईँ चाहिँ नि अब संविधानलाई तपाईँ चाहिँ नि व्यवस्था गरेर होइन, नेपाली जनताले 7 सालपछि लगातार संसदभित्रको खेल पार्टीहरूको चाहिँ स्वार्थका कारण मुलुकले तपाईँ चाहिँ ठुलो आर्थिक चाहिँ भार बेहोरिरहने होइन, सांसदहरू जनताले चुनेर पठाएकाहरू किनबेच भइरहने होइन, सागपात बिक्री भइरहने होइन। अब आफूलाई चाहिँ अब स्वार्थ पुरा हुन्छ भने पनि तपाईँ चाहिँ नि गलत पक्षसित पनि मिताएर लाउन जाने यो जुन एउटा प्रवृत्ति छ नि, यो प्रवृत्तिले गर्दाखेरि नेपाली जनतालाई तपाईँ चाहिँ राजनीतिप्रति नै वितृष्णा, आफ्ना अगुवाप्रति नै वितृष्णा, घृणा त्यस्तो जागेर आइरहेछ। त्यस कारणले अहिलेको यो स्थितिमा स्वयं नेकपालाई चाहिँ अब हामीले समेत चाहिँ समर्थन दिएका थियौँ पुस 5 गतिसम्म। त्यस कारणले अब पार्टीभित्र चाहिँ मतभेद हुनु, झगडा हुनु, विमति हुनु यो चाहिँ हाम्रो यहाँका पार्टीमा मात्रै होइन, धेरै संसारभरिकै पार्टीमा भइरहन्छ। त्यसको समाधान गर्ने त पद्धति छ, विधान छ, परम्परा हुन्छ। त्यसो भएको हुनाले कुनै व्यक्ति पार्टीको प्रधानमन्त्री हुन्छ, अध्यक्ष हुन्छ भनेपछि त्यही पार्टीले बनाएर हुन्छ। जब त्यो पार्टीले तपाईँ चाहिँ नि अब यो ठाउँ छोड्नुपर्छ भनेर चाहिँ प्रस्ताव ल्याउँदाखेरि अब मान्न पर्ने हुन्छ। बहुमतको निर्णय अलमतले मान्नै पर्छ। तर ओलीले मान्नु भएन। त्यही पनि तपाईँ चाहिँ नि अब केन्द्रको निर्णय तपाईँ चाहिँ तल्ला समितिहरूले मान्नै पर्छ, नत्र त चल्दैन। यही भयो त भद्रकोट जात्रा। बिग्रिएको स्थिति चाहिँ त्यहाँबाट हो, त्यहाँबाट पार्टी निर्णय पार्टी कमान्डमा रहेन, सरकार अथवा प्रधानमन्त्री होइन। तपाईँ उहाँले त तपाईँ चाहिँ नि आफूले नजित्ने भएपछि त बैठकमा नजाने कुरा हुन्छ? ल भन्नु न, आफूले आफ्नो बहुमत हुन्छ जस्तो भयो त्यहाँ जाने। ल यो सङ्केतमा अब यसमा धेरै पानी बगिसक्यो, अब त्यो चर्चा गरेर उठाउने। तर ओली चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली जति पनि हामीले दोष भार उहाँलाई थपे पनि ओली यति बेला सर्वशक्तिमान नेता कहलिनु भएको छ होइन, सबै हिसाबले। जनताको पनि एक खालको उहाँका प्रति अझै पनि आशा भरोसा जनताको देखिएकै छ। यो उहाँ योग्य भएरै वा संयोगहरूले अनि जालझेलले उहाँले यो अहिले विरासत प्राप्त गर्नुभएको तपाईँलाई के लाग्छ? हाम्रो जस्तो समाजमा चाहिँ शक्तिको पुजारी छ नि समाज, त्यो संसारले देखेको छैन। संविधानका चाहिँ नियमलाई, प्रावधानलाई चाहिँ नि कुचेर आफ्नो पार्टीभित्रको कल झगडा चाहिँ समाधान गर्न नसकेर 5 वर्षको लागि तपाईँ चाहिँ नेपाली जनताले चुनेर पठाएको तपाईँ चाहिँ प्रधानमन्त्रीले संसदै विघटन गरिदिने। तपाईँले भनेको सत्ताको अहिले वाहवाही, सत्ताको आड ओलीको भएको कारणले जनताले चाहिँ त्यो प्रकारको वाहवाही गरेका हुन् भन्ने? त्यो त हुन्छ नि। तपाईँ चाहिँ राजा महेन्द्रले जुन चाहिँ पार्टीहरूले तपाईँ चाहिँ नि राणा शासनको चाहिँ पिञ्जराभित्रबाट उनीहरूलाई झिके होइन, राजाहरूले तपाईँ चाहिँ नि दरबारभन्दा बाहिर निस्कन बित्तिकै राणाहरूको अनुमति लिएर मात्रै पशुपति जान पाउँथे, दक्षिण कालिका जान, पाटन जान पाउँथे। भनेपछि त्यस्तो खोरबाट त देशका राजनीतिक पार्टीहरूले नि मुक्त गरे हुन् नि। मुक्त गरेपछि 10औँ वर्षमा जनताले चुनेको तपाईँ चाहिँ नि होइन सरकार
15 सालको चाहिँ सरकार काङ्ग्रेसको 2/3 सरकार छ। यद्यपि म त्यति बेला विद्यार्थी थिएँ, त्यो सरकारले वारेन्ट गरेर म भूमिगत थिएँ, त्यो सरकार विघटन भएको कारणले मैले त्यतिखेर एसएलसी दिन पाएको, नत्र उनीहरूले छ्यापछाप खोजिरहेको थिएँ। त्यति बेलाको सरकारको कुशासन सत्ताको दुरुपयोग गरेको विरुद्ध हामी लडिरहेका थियौँ, विद्यार्थी पनि। जनसमर्थन थियो सरकारलाई त्यो बेला पनि थियो, तर के भन्दाखेरि तपाईँ चाहिँ नि राजालाई त्यो पचेन। राजाले तपाईँ चाहिँ जनताले चुनेका प्रतिनिधिलाई उनले दिएनन्। अब एउटा आरोप लाए, गल्ती कमजोरी त थिएन भन्ने कुरा। त्यस्तै अवस्था ज्ञानेन्द्रको कालमा पनि अब 30 वर्षसम्म तपाईँ चाहिँ मुलुक प्रतिगमन गएन, कति मान्छेले जेल नेल खाए, कति मान्छे मारिए। 30 वर्षसम्म प्रतिगमन भनौँ न। जुन मान्छे चाहिँ राणाको तपाईँ चाहिँ खोरमा थुन्नेहरू बसेको थियो, उसलाई त तिनै राजनीति पार्टीहरूले बाहिर निकालेका हुन् नि। त्यस्तै यो दृष्टान्त दिएर अब फेरि ओलीको रजगज, ओलीको कदम त्यस्तैतर्फ जाँदैछ भन्ने सङ्केत गर्न खोज्नु भएको? यो त हामीले त प्रतिगमनै हो भनेका छौँ। जुन दिन ओलीजीले तपाईँ चाहिँ नि 5 गते संसद विघटन गर्नुभयो, विघटन गर्नै नहुने संसद, यदि तपाईँ चाहिँ पार्टीले तपाईँ चाहिँ अविश्वास प्रस्ताव ल्याउँछ भने सामना गर्नु पर्दैन? ल भन्नु न, केही जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनायो, जुन पार्टीले अध्यक्ष बनायो, त्यो पार्टीले भनेको मान्न पर्दैन? तपाईँले यो कुरा भन्दै गर्दा यत्रा लोकतान्त्रिक दलहरू काङ्ग्रेस सहित, अब प्रचण्ड माधवजी सहितको समूह, तपाईँहरू जस्तो पाको नेता, राप्रपा, जसपा लगायत ठुलो कित्ता, जब यत्रो चिज तपाईँले तुलना गर्नुभएको छ महेन्द्रको पछिको ज्ञानेन्द्रको सँग, किन ती दलहरूले चाहिँ बेलैमा चेत नआएर उनीहरूले चाहिँ एकीकृत पहलबाट हटाउनलाई किन त्यो खालको होइन आँटेनन्? बेला मौकामा त अहिलेका प्रतिपक्षीहरूले पनि त्यही गरे हुन् नि त। ज्ञानेन्द्र लहर सत्ता बुझाएको होइन, प्रतिगमन गर्न मद्दत गरे होइन। त्यस हुनाले सबैका गोजिया अलिअलि बिला छ त। त्यसो भएर आत्मबल छैन। एकातिर एउटा कारण त्यो छ, अर्कोतिर तपाईँ चाहिँ नि कुन नीति अपनाउँदा कसरी राष्ट्र र जनताको तपाईँ चाहिँ स्वाभिमान बच्छ, राष्ट्रको उन्नति हुन्छ, देशको राष्ट्रियता, सार्वभौमता र राष्ट्रको स्वाभिमान कसरी सुरक्षित हुन्छ भन्दा पनि आफ्नो चाहिँ अब स्थिति बलियो कसरी हुन्छ, आफ्नो महत्त्वाकांक्षा कसरी पुरा हुन्छ, आफू कसरी सत्ता र शक्तिमा टिकिरहन्छ भन्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्ति तपाईँ चाहिँ नि अहिले 7 साल पछिको यो लगातार हामीले बेहोरिरहेका छौँ। त्यस हुनाले त्यो रिपिटेसन भइरहेको छ। त्यो भएको हुनाले चाहिँ 72 सालको संविधान बनाउँदाखेरि त्यो चाहिँ आफ्नो पार्टीभित्रका झगडाका कारणले, आफ्ना कमजोरीका कारणले संसदलाई चाहिँ अब त्यस्तो शिकार बनाउनु हुँदैन, संसद विघटन गर्न पाइँदैन, हुँदैन भनेर यस्तो अलिकति अनर्थ सङ्केत गर्दै हुनुहुन्छ, जटिलतातर्फको सङ्केत गर्दै हुनुहुन्छ। तर परिस्थिति, अदालतको फैसला ओलीको पक्षमा, बाँकी दलका नेताहरू पनि ओलीतर्फै आकर्षित हुने झन्चुम्बकीय ताकत त ओलीमा बढिरहेको छ त। बढिरहेको छैन त्यो तपाईँले त्यस्तो देखेको, तपाईँले त्यो लायो। जनतालाई सर्वोच्चले जुन फैसला गर्यो त्यो फैसला सर्वोच्चले ठिक गर्यो। धुजा भएको चाहिँ संविधानलाई उसले बचाइदियो होइन। त्यसो भएको हुनाले अब सर्वोच्चले जुन फैसला गर्यो त्यो ठिक फैसला गरेको थियो। अर्को कुरा तपाईँ चाहिँ सँगसँगै जोडिएर के आउँछ भने निर्वाचन आयोगमा त पहिले ऋषि कटेलकै तपाईँ चाहिँ नेकपा दर्ता थियो नि त्यहाँ। ल भन्नुहोस्, त्यो फेरि चाहिँ त्यो नेकपा अर्को कसरी दर्ता गर्यो निर्वाचन आयोगले भन्नुहोस् त? यही बेला बैठाउने योजना रहेछ नि त तपाईँ चाहिँ। सर्वोच्चले के गर्यो? अब 3 वर्ष पहिले चाहिँ यही गर्नुभएको पार्टीले तपाईँ तिमीहरू आफ्नो ठाउँ जाओ भनिदियो, फैसला गरिदियो। त्यो त ऋषि कटेलको माग त थिएन नि, थियो त हक दाबी। मेरो पार्टीको नाम यिनीहरूले भजाए भनेर न उजुर गरे हो। त्यसो भयो हुनाले अध्यक्षजी म एकछिन यहाँलाई रोकेँ। दर्शक हामी जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीसँग संवादमा छौँ। एउटा छोटो विश्राम, त्यसपछि संवाद जारी रहन्छ। विश्रामपछि स्वागत छ। पाको नेता, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग हामी कुराकानीमा छौँ। प्रधानमन्त्री ओलीकै वरिपरि राजनीतिक घुमेको कारणले उहाँलाई हामी अलिकति बढी फोकस गर्दैछौँ। अब यो अवस्थामा
ताकतवर त उहाँ नै हुनुहुन्छ, सत्ता उहाँकै हातमा छ। यति बेलाको हर प्रकारले केन्द्र भागमा ओली भएको कारणले उहाँले चाहने हो भने स्थिति सुध्रिन पनि सक्छ, बिग्रिन पनि सक्छ। त्यसो भएर यति बेला कोर्स करेक्सन भन्छ नि, सुध्रिने अवस्था के गर्यो भने चाहिँ अहिलेको राजनीति सबै ठिकठाक आउँछ र अलिकति जनतालाई चाहिँ अब चाहिँ अलिक ठिकै भयो भन्ने खालको त्यो वातावरण दिन ओलीले सक्नु होला। के तपाईँले चाहिँ सुझाव अथवा त्यस्तो उपाय के हुन्छ ओलीका तर्फबाट? हाम्रो सुझाव त अहिले पनि उनीहरूले चाहिँ विगतमा भएका गल्ती कमी कमजोरीलाई राष्ट्र र आफ्नै पार्टीको अगाडि चाहिँ स्वीकार गरेर जोसितबाट जे कमजोरी भएको पनि फेरि पनि अहिले तपाईँको चाहिँ नि उनीहरू भरसक चाहिँ वामपन्थीहरूले नै त्यो जनताले 74 सालमा दिएको त्यत्रो तपाईँको चाहिँ नि सहयोग समर्थनलाई त्यसको दुरुपयोग गर्नुहुन्न। अब अहिले पनि चाहिँ हाम्रो अब नेकपा चाहिँ अब माओवादीसित नि काफी सङ्घर्ष भयो, काफी मतभेद भयो। कुनै बेला हामी सँगै पनि थियौँ। एमालेसित पनि हाम्रो कहीँ कुरामा मतभेद छ। ती सारा भए तापनि अझै पनि हाम्रो चाहिँ सुझाव के हो भने यस्तो कल झगडा हुँदाखेरि, यस्तो गुटबन्दी हुँदाखेरि वास्तवमा यो क्षति राष्ट्रले बेहोर्नुपर्छ, हो त नेपाली जनताले बेहोर्नुपर्छ। त्यसो हुनाले अहिले पनि हिजो कसले के भन्यो त्यो भनेर भावावेशमा आएर पार्टीलाई छेदविच्छेद पारेर लाखौँ पार्टीका कार्यकर्ताहरू शुभचिन्तकहरूलाई चिन्तित पारेर केही मुठीभर मान्छेहरू रमाएर हिँडेर भोलि तपाईँको चाहिँ इतिहासले मूल्याङ्कन गर्छ। त्यसो हुनाले अहिले पनि समय छ। सके एउटै पार्टी भएर चाहिँ सत्ता चाहिँ अड्याउने 2 वर्षलाई, यदि मिलिन्न सकिन्न भने पनि तपाईँको चाहिँ नि मोर्चा गरेर भए पनि कार्यगति एकता गरेर भए पनि सरकार चाहिँ वामपन्थीहरूले नै चलाउनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको सुझाव छ अहिले। जस्तो अहिले प्रधानमन्त्रीले अब आजै माधव नेपालहरूलाई बोलाएर धुमाराईमा बैठक भयो, लामो समयपछि वार्ता संवाद भयो, कम्तीमा सकारात्मक कुरा आयो। अनि प्रधानमन्त्रीले नै फोन गरेर प्रचण्डलाई ल एकचोटि भेटौँ न भन्ने कुराहरू आएछ। के अब यो कोर्स करेक्सन भएर जाने लाग्छ कि तपाईँलाई ओलीको चरित्र कसरी हुन्छ बिचबिचमा चाहिँ खेल्ने र फेरि आफ्नै अनुकूलमा वातावरण बनाउने प्रकार? होइन, व्यक्तिगत रूपमा मेरो कसैसँग त्यस्तो चाहिँ दुर्भावना छैन। ओलीजी पनि मसँग चाहिँ असाध्यै प्याटर्न मिल्ने मान्छे हो। सङ्गत पनि गरेको छु मैले राम्रो लामो समयदेखि। अब हाम्रो त नीति के हो भनेर भन्दाखेरि राम्रो गर्दा सहयोग गर्ने, समर्थन गर्ने, नराम्रो गर्दाखेरि यो फालिन्छ कि भनेर त्यस्तो चाहिँ चाप्लुसी चाहिँ नगर्ने, बुझ्नु भएन? त्यस कारणले निष्पक्ष हेर्दाखेरि चाहिँ नि यो अहिलेको चाहिँ घटनाक्रममा अब ओलीजीले तपाईँको चाहिँ पार्टीको सल्लाह बेगर पार्टीको निर्णय नै नपरिकन पार्टीभित्रको कल झगडालाई तपाईँको चाहिँ यत्रो संसदै विघटन गरेर मुलुकलाई तपाईँको चाहिँ तुरुन्त चाहिँ निर्वाचन लएर आउँछ को हो? फेरि के राष्ट्र र जनताको लागि मेट्ने र आफ्नो चाहिँ सर्वस्व गुमाएर पनि जनताको हितको लागि काम गर्ने मान्छे आउँछन् भन्ने त हामीलाई छैन। तिनै मान्छे हुन् जो मान्छे अहिले संसदमा छन्। यो 2-4 जना बदलिने बेग्ली कुरा हो। त्यस कारणले कमसेकम अहिले नेपालमा के छ भने यो बहुदलीय व्यवस्था नै सिद्ध्याउने, गणतन्त्र सिद्ध्याउने, धर्मनिरपेक्षता सिद्ध्याउने तपाईँको चाहिँ देशी विदेशी तपाईँको चाहिँ शक्तिहरू चाहिँ रमाएका छन्, लाइराखेका छन्। पुनरुत्थानवादीहरू लाइराखेका छन्, पृथकतावादीहरू लाइराखेका छन्। यो यिनीहरूले बुझ्नुपर्छ। हो, अब हामीले ओलीको पक्षमा धेरै कुराहरू गऱ्यौँ, तर अब 2टा अहिले यति बेलाका राजनीतिकार, त्यसमा पनि सत्ता नेतृत्व गरेको दलका अस्तिसम्मका प्रचण्ड र ओली 2टा भाले होइन। अब ओलीलाई हामी जति दोष भार दिइरहेका छौँ, अर्कोतर्फ हेर्ने हो भने प्रचण्डको पनि चरित्र 17,000 मान्छेको बलिदानीबाट प्राप्त त्यत्रो शक्ति, सर्वहारा पार्टीको नेता अहिले आएर उहाँ चाहिँ कुख्यात ठेकदारको घरमा बस्ने, नाता आफन्तलाई छोरीलाई जसरी हुन्छ जिताउनु पर्ने होइन, सुरक्षा घेरामा रहने, हर तिगडम गरेर सत्ताका लागि नै जोडबल गरिराख्ने है। अनि उहाँको कारणले पनि त राजनीति धेरै हदसम्म अहिलेको जुन विग्रहमा, अहिलेको जुन विघटनमा परिस्थिति जानुको भार त उहाँलाई पनि जान्छ होला।
होइन अहिले मैले तपाईँलाई भने चाहिँ तत्कालीन माओवादी अहिलेको माओवादीसित नि हाम्रा गम्भीर मतभेद छन्। उनीहरूका विरुद्धमै हामीले चाहिँ अभियान भन्नाफोर अभियानै चलाएको मान्छे हुँ म। त्यस कारणले अहिलेको यो संसद विघटन गर्ने र यो चाहिँ विघटन गर्न हुँदैन थियो। यो संसदलाई अहिलेको यो चाहिँ विघटन गलत हो भनेर जुन प्रचण्डहरू माधव नेपाल झलनाथहरू आइरहेका छन् उनीहरूको यो सङ्घर्ष जायज छ। ठिक छ कि यो जायज हुँदा हुँदै पनि त्यो पात्रको छविले गर्दाखेरि होइन होइन जनतालाई चाहिँ के पर्यो भने जनताले यो कानुनका नौसिङ जानेनन्, संविधानका व्याख्या पनि धेरै जानेनन्, संसदीय अभ्यास पनि त्यति जनतालाई हेक्का भएन। जनताले के हेऱ्यो भन्दा त्यो नेता ठिक कि यो नेता भनेर हेर्दाखेरि यसो बाहिरबाट आवरणमा हेर्दाखेरि त उस्तै उस्तै देखे। त्यसले त फरक पार्यो नि त राजनीतिमा। होइन, जुन बेलामा उनीहरूले गल्ती गरे, कमजोरी गरे, त्यो बेला त हामीले निर्मम भन्नाफोर गर्छौँ नि चाहिँ। जब 54 सालमा महाकाली सन्धि भयो त्यति बेला त ओलीजीको विरुद्धमा हामी सडकमा आएको हो नि त। महाकाली सन्धिको चाहिँ उहाँले समर्थन गरेर जुन पारित गर्ने काम गर्नुभयो। अब त्यस्तै तपाईँ चाहिँ टनकपुर सन्धि हुँदाखेरि गिरिजाप्रसाद तपाईँ चाहिँ टनकपुरलाई तपाईँ यो सम्झौता होइन समझदारी हो भन्दाखेरि हामी सडकमै निस्किया हो। एमालेका कतिपय कमी कमजोरी नेताहरू कमी कमजोरी बारे अन्त हामीले अलिकति पनि मुलाइजा राख्दैनौँ नि। तर यो अहिलेको मुद्दामा तपाईँको चाहिँ नि अब हिजो के गरेका थिए त्यस कारणले यिनी पनि बदमास हुन् भयो त्यहाँ जोड्न अहिले मिल्दैन। हामीले जुन बेलामा बदमासी गरेँ मैले सुन्नु संसदमै रोस्टमबाटै मैले के भने भन्नुहुन्छ भने तपाईँलाई मैले चाहिँ नि देख्न रुचाउँदैन थिएँ प्रचण्डलाई भनेको। तर यो संविधान जारी गर्ने कुरामा होइन अब छिमेकीले त चाहिँ ल्याउन नदिनलाई रोकेर राखेको थियो। संविधान जारी गर्ने बेलामा अब निष्पक्षता राखेर चाहिँ जारी गर्ने कुरा भयो। धन्यवाद छ तपाईँलाई बधाई छ भने मैले रोस्टमबाट अनि प्रचण्डले भने त मलाई जहिले पनि लखेटिरहनुहुन्थ्यो। आज मैले सबै अगाडि सफाइ पाएँ भने त कुरा हो नि त, सबैले सुनेका छन्, रेकर्डै छ। त्यस हुनाले कसैले पनि तपाईँ चाहिँ गल्ती कमजोरी गर्दाखेरि त्यसलाई ढाकढुक पार्ने, पहिलेका गुण थिए भनेर चाहिँ ढाकढुक पार्ने र पहिले यो मान्छे यस्तो खराब थियो बदमास थियो त्यस कारणले अहिले यसले जायज कुरा गरे पनि त्यही बदमास हो भनेर त्यो पूर्वाग्रह लिन हुन्न। जुन बेला जस्तो भन्नु राजा महेन्द्रको सत्ता फाल्नको लागि हामी लगातार जेल नेल सङ्घर्ष सबै गरिरहेको थियौँ। जब राजा महेन्द्रले तपाईँ चाहिँ कोलाएर राजमार्ग खने र भारत सिंहको परनिर्भरतालाई केही कमी गरे हाम्रो पार्टीले भन्यो कि चाहिँ राजाले ठिक काम गरे, स्वागत छ यो कामको भन्यौँ। अनि हामीलाई भने यी दरबारमा पसिन् दरबारिया भए नि भने। त्यस कारणले जुन बेलामा चाहिँ विरोधी नै किन्न होस् अथवा आफ्नै मान्छे किन्न होस् राम्रो गर्दा त्यसलाई समर्थन, नराम्रो गर्दाखेरि तपाईँ चाहिँ भण्डाफोर गर्नुपर्छ र राजनीतिमा यो पद्धति बनाउनु। अहिले कतिपय मान्छेहरूले अब ओलीजीलाई क्या बात यही नेता हो जिउँदो नेता हेर्नुहोस् है। त्यो चाहिँ भित्रैदेखि चाहिँ मन पराएर होइन नि, यो संसद विघटन गराएर यो गणतन्त्रलाई एउटा चाहिँ निम्थरमा पार्ने, धर्मनिरपेक्ष निम्थरमा पार्ने, राष्ट्रियता सार्वभौमता र अखण्डतामा समेत तपाईँ चाहिँ नि आँच आउने स्थिति आइरहेको बेलामा ती तपाईँ चाहिँ गणतन्त्र विरोधीहरू धर्मनिरपेक्ष विरोधीहरू नेपाललाई हिन्दू राज्य बनाउन चाहनेहरूले क्या बात यही हो जिउँदो नेता उहाँ फुर्काइरहेका छन्। हामी जबकि सँगै बस्यौँ, क्याबिनेटमा पनि बस्यौँ, कतिपय संयुक्त आन्दोलन भयो, तर हामीले विरोध गरिरहेका छौँ। विरोधको लागि विरोध होइन, व्यक्तिगत रिसी पनि होइन। त्यस हुनाले जुन बेला चाहिँ ओलीजीले चाहिँ भारतले नाकाबन्दी गरेको बेलामा अडान लिएको बेला त राष्ट्रिय जनमोर्चा पनि त सत्तामा बस्यो। अब अध्यक्ष हामी अब अन्तिममा छौँ। जाँदा चाहिँ तपाईँहरूको पार्टीको राष्ट्रिय जनमोर्चाको अब अधिवेशनको पनि चर्चा छ क्यारे। अब फेरि पनि तपाईँ अध्यक्षमा उठ्ने कि के विचार गर्दै हुनुहुन्छ? अन्तिममा पार्टीको कुरा गरौँ थोरै। मैले विचार गर्ने होइन नि, त्यो त पार्टीले विचार गर्ने कुरा हुन्छ। पार्टीमा बसिसकेपछि यदि अरू पार्टी जस्तो हुने भए त माहौल चाहिँ पार्टीले के भन्दैछ त? होइन, पार्टीले त तपाईँ चाहिँ नि अब विचार गर्छ नि। पार्टीले गरेको निर्णय मान्नुपर्ने हुन्छ, जे भए पनि बुझ्नु भएन, मान्नुपर्ने। या त पार्टीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। 74 मैले पार्टीलाई कन्भिन्स गर्नै सकिनँ। चुनावमा चाहिँ एकदम निर्विरोध जस्तो आउनेवाला थियो बाबुला। त्यस कारणले राजनीतिमा कति जति सक्रिय रहन सक्छु होला जस्तो लाग्छ? यो शरीरले कति साथ देला? होइन, त्यो त भन्न सकिन्न होइन। अब हावापानीको शरीर होइन,
तर पनि मलाई के कुरा हो मेरो भनेपछि पार्टीको निर्णयलाई मैले पहिलेदेखि सिरोपर गर्दै आएको हो होइन। त्यस कारणले पार्टीको निर्णयलाई चाहिँ मान्नु। अब चुनावको पनि अब बिस्तारै अर्ली इलेक्सनको कुरा आइरहेछ होइन, अथवा अब 1.5 वर्षपछि त चुनाव पक्कै होला। चुनाव पछिको चाहिँ तपाईँको आफ्नो फेरि उम्मेदवारी दिने, संसद बन्ने त्यो प्रकारको कोर्समा अब संसदतिर मैले आँखा लाउन्न। अब त्यो तपाईँलाई भन्ने हो, मैले पार्टीलाई कन्भिन्सिङ गरिसकेको छु होइन। अब मैले अनुभव त गरिसकेँ नि, त्यसो हुनाले तपाईँको चाहिँ नि अब आउने निर्वाचनमा तपाईँको चाहिँ नि मलाई चाहिँ त्यस्तो अब आवश्यक ठान्दिनँ मैले। अरू नयाँ पिँढी छन्, साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। त्यसो हुनाले आफ्ना मनले के देख्छ त्यही गर्ने होइन पार्टीमा बसेपछि। अब पार्टीको निर्णय के हुन्छ। एकजना अब पाको नेता, तपाईँ त गुरु पनि अहिलेका समकालीन नेताहरूको धेरै जसोको त गुरु जस्तो पनि हुनुभयो। ओली र प्रचण्ड अब कम्युनिस्टकै उहाँहरू भएको हिसाबले पनि बेला बेलामा तपाईँको संवाद हुने, तपाईँले उहाँहरूलाई चाहिँ यो प्रकारले जानुपर्छ है भनेर नमागे पनि सुझाव सल्लाह दिने, ल है यसो गर्नुपर्छ, यो बिग्रियो, यो भत्कियो, यो राम्रो गर्नुभयो भनेर त्यस्तो भलाकुसारी हुने हुन्छ कि हुँदैन? हुँदैन। भेटघाट गरेर तपाईँको चाहिँ नि समयमा आएर त्यस्तो कपाल कनाएर कुरा गर्ने बानी छैन। अहिले तपाईँकै मिडियाबाट पनि मैले जोरदार सुझाव दिएँ। भाइ फाटे गमार लुटे के भन्छन् नि, अहिले टिमुर लड्दा यो संसद विघटन हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अब तत्त्वहरू, षड्यन्त्रकारीहरू, हस्तक्षेपकारीहरू होइन, अब ती शक्तिहरू रमाएका छन्। यो दुश्मन चाहिँ नहटाओ। त्यस कारणले अहिले पनि चाहिँ अब सके पार्टी नै एउटा भएर जाने, नभए चाहिँ संयुक्त मोर्चा गरेर पनि सरकार बनाएर फेरि पनि चाहिँ जनताको विश्वास जित्नुपर्छ भन्ने त अहिले पनि यहाँ होइन, जति मिडियाले मैले त सुझाव दिइरहेको छु। हुन्छ अध्यक्षज्यू, यो उमेरमा पनि 81 वर्षको उमेरमा पनि यहाँको राजनीतिक सक्रियता एउटा लोभलाग्दो छ। यो निरन्तर रहिरहोस् र हामीले दुःख दिउँ। यो साँझमा यहाँ आएर हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मलाई पनि चाहिँ आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो र तपाईँले त अझ धेरै माया गर्नुहुन्छ मलाई। म व्यक्तिगत पनि तपाईँको मेरो पहिलो भेट छु, पहिलो भेट हो होइन। तपाईँले पहिले पनि फोनबाट लिनुभएको थियो। त्यसो हुनाले आज मलाई फेरि सम्झेर यहाँ ल्याएर चाहिँ नि समसामयिक विषयमा पार्टीको धारणा राख्ने अवसर दिलाउनु भयो। तपाईँलाई, यो चाहिँ 24 टिभी परिवारलाई र सम्पूर्ण श्रोताहरूलाई फेरि पनि म एकचोटि नमस्कार गर्छु। धन्यवाद। हस् अध्यक्ष। दर्शकवृन्द, ठुला राजनीतिक परिवर्तनहरू त भए, तर परिवर्तनको लाभांश जनतामा पुगेको छैन। यही सेरोफेरोमा हामी कुरा गऱ्यौँ। परिवर्तनका अग्राधिकारी र उपभोक्ता मुठ्ठीभर टाठाबाठा मात्रै छन्। यस्तो अवस्थामा परिवर्तनको ध्वास र आत्मरतिको कुनै तुक हुँदैन भन्ने नेतृत्वले बुझ्न जरुरी छ। राजनीति कुनै अरू पेसा, व्यवसाय, उद्योग, व्यापार वा नाफाघाटा र क्रय विक्रयको धन्दा होइन। त्यसैले नेता सुखभोग एवं आर्थिक लाभको दौडबाट मुक्त रहनै पर्छ। आफ्नो हितभन्दा बढी जनताको हित हेरेरै त्यसका लागि स्वयंलाई समेत निचोरेर देश र जनताका लागि खटिने पेसा हो राजनीति। त्यसैले नेतामाथि जनताको खबरदारी जरुरी छ र त्यस्तो नेताको तलासमा छन् जनता, खोजिन छन् जनता। सार यही नै हो। हवस् त, कार्यक्रमको निर्धारित समय सकियो। अर्को श्रृङ्खलामा भेट्ने गरी यो अङ्कबाट बिदा चाहन्छु। नमस्कार।